दर्शकवृन्द नमस्कार, रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, यति बेला देशमा 12 जनगणना जारी छ। गत 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हरेक घर घरमा गणकहरू आएर जनगणना गर्दै हुनुहुन्छ, जसले 10 वर्षको जनसङ्ख्याको तथ्याङ्क निकाल्नेछ। कति पुग्ने हो हामी अनुमान त गर्न सक्छौँ, यद्यपि डेटालाई भने हामी पर्खिन्छौँ। आज विशेष गरेर जनगणनामा हामी किन सहभागी हुने, किन भइराखेका छौँ, यसको महत्त्व के छ, जनगणनामा जनसङ्ख्या मात्र नभएर अन्य विविध तथ्याङ्क पनि सङ्कलन भइरहेको छ, खासमा किन तथ्याङ्क सङ्कलन गरिरहेको छ त, यो विषयमा आज कुराकानीका लागि रातोपाटीको स्टुडियोमा मसँग कुराकानीका लागि हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँ। नमस्कार, धन्यवाद। जनसङ्ख्या मापनका लागि जनगणना जारी छ, कसरी भइरहेको छ अहिलेको जनसङ्ख्या जनगणना? हजुर, अहिले राष्ट्रिय जनगणनाको 12 श्रृङ्खला अर्थात् सङ्घीय संरचनाको पहिलो जनगणना पनि भनौँ। यसलाई सङ्घीय संरचना जाँदाखेरि हामी वास्तवमा हामीलाई धेरै कुरा चाहिएको छ। राज्यले नयाँ संविधान पाएको छ, त्यो राज्यले पाएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने ठुलो दायित्व छ राज्यलाई। त्यो दायित्व पुरा गर्ने सिलसिलामा यो 12 श्रृङ्खला निकै महत्त्वपूर्ण रहनेछ राज्यको हिसाबले एउटा भने, अर्को नागरिकको हिसाबले पनि राज्यले पाउनु राज्यबाट पाउनुपर्ने नागरिकका मौलिक हक अधिकार कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, सामाजिक न्यायका कुराहरू, यी विभिन्न हक अधिकार छन् र मानव अधिकारसँग जोडिएका विषयहरू र पहिचानसँग जोडिएका विषयहरू पनि छन् नागरिकले प्राप्त गर्ने, ती प्राप्त गरे कि गरेन नागरिकले भन्ने मूल्याङ्कन गर्ने एउटा महत्त्वपूर्ण आधार पनि हो यो। र त्यस्तै गरेर राज्यले पालन गर्नुपर्ने दिगो विकासका लक्ष्यहरू, आवधिक योजनाहरू बनाएका छन्, ती योजनाहरू र दिगो विकास लक्ष्यहरू प्राप्ति भए कि भएन भनेर अनुगमन गर्ने पनि यो महत्त्वपूर्ण अङ्ग हो यो। त्यसले गर्दा पनि जनगणनाको महत्त्व चाहिँ राज्यलाई र नागरिक दुवैतर्फ निकै महत्त्वपूर्ण रहन्छ। यो कसरी भइराखेको छ, यसको मेकानिजमहरू कसरी, यसका विङ्सहरू कसरी सञ्चालन गर्नुभएको छ? यो संविधानले केन्द्र तथ्याङ्क विभागलाई जनगणना गर्ने एउटा अधिकार दिएको छ, केन्द्रको अधिकारभित्र पर्छ यो। त्यो हिसाबले गर्दा केन्द्र तथ्याङ्क विभाग एउटा लिडिङ रोलमा छ भनौँ यसलाई। तथापि यो केन्द्र तथ्याङ्क विभागले एक्लै गर्ने सम्भव पनि छैन, यो सङ्घीय संरचनामा गएपछि सङ्घ, प्रदेश र स्थानीय सरकार सबैको आफ्नो आफ्नो भूमिका हुन्छ, त्यसपछि राज्य नागरिकको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ। र त्यही सिलसिलामा हामीले हाम्रा संयन्त्रहरू तल्लो स्तरसम्म हरेक वडा स्तरसम्म वडा सहजीकरण समितिहरू गठन गऱ्यौँ, स्थानीय तहमा स्थानीय जन अधिकार समन्वय समितिहरू गठन गऱ्यौँ। त्यस्तै गरेर हरेक स्थानीय तहदेखि लिएर त्यसलाई हेर्नको लागि स्थानीय जनगणना कार्यालय पनि स्थापना गरेका छन् तल्लो तहसम्म गएर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो एउटा सन्देश, त्यो पाटो भनेको संरचनाको हिसाबले त्यो भयो र समन्वयको हिसाबले। अर्को अब मुख्य रूपमा हामीले अहिले करिब 39,000 चाहन्छौँ, 40,000 जति हाम्रा गणकहरू खटिएका छन् भाइ बहिनीहरू, त्यो नितान्त युवा जनशक्ति छन्। तिनीहरू अहिले 10+2 पास गरेका छन्। तिनीहरू भने सुपरिवेक्षकको हकमा डिप्लोमा उत्तीर्ण गरेका, स्नातक उत्तीर्ण गरेका युवा भाइ बहिनीहरू पनि छन्। करिब करिब गरेर 50,000 हाम्रो जनशक्ति परिचालित छ। हरेक टोल टोलमा अहिले हाम्रा भाइ बहिनीहरू देख्न पाइन्छ, युवा जनशक्ति जोस जाँगरसहित केन्द्र तथ्याङ्क विभाग नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा राज्यको तर्फबाट। भने अर्को एउटा महत्त्वपूर्ण जनतालाई अर्थात् नागरिकलाई, समुदायलाई चिन्ने मौकाको रूपमा उहाँहरू परिचालित हुनुहुन्छ। निकै खुसी, हाम्रो सामाजिक सञ्जालदेखि लिएर हामीसँग सम्पर्कमा उहाँहरूको एउटा उत्साह, खुसी फरक ढङ्गले प्रस्तुत भएको छ। र अहिलेसम्म आज चौथो दिनको गणना हुँदै गर्दाखेरि नागरिकको पनि सहभागिता, मानिसहरूको सहभागिता पनि निकै उच्च भएको छ। अहिले वास्तवमा प्रसार प्रसार पनि यो बिचमा निकै व्यापक भएको एउटा महसुस पनि भएको छ। र हिजो घर परिवार र सूचीकरण कार्यहरू हामीले गर्दै गर्दाखेरि, सुपरभाइजरहरूले गर्दै गर्दा प्रसार प्रसारको कमी भएको कारणले होस् या विभिन्न कारणले गर्दा केही परिवारहरू छुट्यो अर्थात् घरबेटीहरूको ले भाडामा बस्नेहरूको विवरण टिपाउनु भएन भन्ने कुराहरू पनि हामीले गुनासो सुन्नु परेको थियो। त्यो गुनासो अहिले लगभग शून्यमा झरेको छ। अहिले परिवारले बोलाइ अहिले अर्थात् भाडामा बस्ने भाइ बहिनी अथवा परिवारले पनि बोलाइ गणकहरूलाई हाम्रो घरको पनि विवरण लिइदिनुहोस् भनेर एकदमै उत्साहजनक रूपमा अहिले गणना भइरहेको। ठ्याक्कै ठ्याक्कै हेर्दाखेरि
2048 र 58 अथवा चाहिँ 58 र 68 हैन यी भन्दा कति फरक छ अहिलेको यो विधि गणना विधि अथवा जो पपुलेसन छ एउटा मास छ उनीहरूले कतिको फरक अनुभव गरिराखेका छन्? यो जनगणनामा 68 भन्दा धेरै परिवर्तन भइसक्यो. हामी 10 वर्षको अन्तरालमा छौँ. संविधान नयाँ पायौँ, हाम्रा आवधिक योजनाहरू नयाँ पायौँ र विश्व समुदाय र संसारको युग पनि हो यो, प्रविधिको युग पनि भयो. त्यो कारणले गर्दा हाम्रा जनगणना पनि हामीले परिवर्तन गर्नैपर्छ र माग पनि निकै बढ्यो. स्थानीय सरकार यतिखेर संरचना भए, स्थापित भए र स्थानीय सरकारले पनि माग गरेको छ तथ्याङ्क निकै. त्यसले गर्दा तथ्याङ्कमा अलिकति परिमार्जन पनि गऱ्यौँ र थप पनि गऱ्यौँ. हामीले सङ्घीय संरचना जाँदा हामीले तल्लो स्तरसम्म, वडा तहसम्म अर्थात् स्थानीय तहका हरेक तथ्याङ्कहरू हामीले दिनुपर्ने अवस्था छ. हामीलाई पनि चुनौतीपूर्ण कार्य हो. त्यसले गर्दा हामीले प्रश्नावलीमा पनि केही परिमार्जन गऱ्यौँ. विगतमा हामीले दुईवटा किसिमको प्रश्नहरू लान्थ्यौँ. एउटा प्रश्न चाहिँ प्रत्येक घरमा सोध्थ्यौँ भने एउटा प्रश्न चाहिँ केही प्रश्नहरू चाहिँ जस्तै रोजगारी बेरोजगारीको कुराहरू, प्रजनन सम्बन्धी कुराहरू, महिलाको वैवाहिक अवस्था सम्बन्धी कुराहरू, बालबालिकाको बसाइ सम्बन्धी कुराहरू चाहिँ प्रत्येक 8 घरमा एक घरमा गरेर नमुना छनौट गरेर गर्थ्यौँ. त्यसले गर्दा सबै नमुना छनौट गर्दाखेरि चाहिँ ती प्रश्नको जवाब चाहिँ हामीले तल्लो तहसम्म दिन सकेनौँ. त्यो कारणले गर्दा अहिले सङ्घीय संरचनामा चाहिँ हामीले तल्लो तहसम्म, वडासम्म हामीले तथ्याङ्क दिनुपर्ने भएको कारणले प्रश्नावलीमा पनि हामीले संरचनामा परिवर्तन गऱ्यौँ. एउटै प्रश्न हेर्दा लामो देखिन्छ, अहिले दुई पाना ठुल्ठुलो पानाहरू देखिन्छ, तर प्रश्नको सङ्ख्याको हिसाबले पहिलाको भन्दा फरक छैन. दुईवटा प्रश्नलाई जोडेको कारणले अहिले ठुलो देखिएको हाम्रो पेपर साइज पनि साइज चाहिँ ठुलो देखिएको मात्रै हो. 1968 सालको जनगणनाको प्रश्न र अहिलेमा खासै धेरै फरक छ. अलिकति 5-6 प्रश्नहरू बढेका छन् भने केही प्रश्नहरू हामीले घटाएका छौँ. र अहिले हामीले नयाँ प्रश्न भनेको चाहिँ परिवर्तन गरेको सङ्घीय संरचनाधारी हाम्रो स्थानीय तहहरू स्थापित भएका छन्. ती स्थानीय तहहरूले दिने सेवा सुविधाहरू, राज्यले नागरिकलाई दिने सेवा सुविधाहरू, त्यहाँको भौतिक पूर्वाधारका कुराहरू, सामाजिक पूर्वाधारका कुराहरू, आर्थिक पूर्वाधारका कुराहरू, वातावरणीय पक्षहरूलाई समेत जोडेर हामीले वडा तहमा वडा कार्यालयबाट केही विवरणहरू लिन्छौँ यसपटक. त्यसले गर्दा भोलि हाम्रा 3 किसिमका प्रश्नावली र विभिन्न समयमा भएका सर्वेहरूबाट एउटा विश्लेषण गर्नको लागि र त्यो निकै महत्त्वपूर्ण भूमिका रहनेछ यसपटक. एउटा चाहिँ जस्तो अब विधिको कुरा होला, जस्तो फरक प्रसङ्गमा पहिलेको भन्दा के छ भन्दाखेरि अध्ययन गर्ने अथवा तथ्याङ्क सङ्कलनका विधिहरू त फरक फरक हुन्छन् होइन. यसपटक चाहिँ कसरी त्यसको मेकानिजम चाहिँ कसरी तयार गर्नुभएको छ? जस्तो तथ्याङ्क त आउँछ तर त्यसलाई कसरी क्रस चेक गर्ने अथवा त्यो भेरिफाइड कसरी हुन्छ गणकहरूबाट? अब विधिकै हामीले सबभन्दा महत्त्वपूर्ण जनगणनाको विधि भनेको चाहिँ सर्वमान्य सिद्धान्त भनेको अक्षर बसोबासको आधारमा हामी जनगणना गर्छौँ. अक्षर बसोबास भन्नाले जो मानिस जुन ठाउँमा बढी समय बसोबास गर्छन् त्यही ठाउँबाट गणना गर्ने. त्यो स्थायी पनि हुनसक्छ, अस्थायी पनि हुनसक्छ, भाडामा बसेको पनि हुनसक्छ, अथवा बाहिर चाहिँ टेन्ट लाएर उयो समय लामो समयदेखि बसेको छ भने पनि त्यसको बसोबास त्यहीँ हुन्छ. एउटा त्यो विधि महत्त्वपूर्ण विधि हामीले बुझ्नुपर्ने. हाम्रो बाहिरबाट आएर काठमाडौँ आएर विद्यार्थीहरू भाडामा बसेका छन् भने पनि उनीहरू गणना यहीँबाट हुने भयो. त्यो एउटा जनगणनाको विधि भयो. तथ्याङ्क सङ्कलन विधिलाई हेर्ने हो भने चाहिँ फेरि हामीले 3 किसिमको विधि प्रयोग गरेका छौँ. एउटा चाहिँ कागजको प्रयोग गर्छौँ, कागज र डट पेनको प्रयोग. अर्को चाहिँ ट्याब्लेटबाट हामी तथ्याङ्क सङ्कलन गर्छौँ भने एउटा चाहिँ ई सेन्सस भनेका छौँ. त्यो ई सेन्सस चाहिँ विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरू, राजदूतावासहरू, स्थायी नियोगहरूका कर्मचारीहरूको विवरण सङ्कलन गर्छौँ. त्यो हामीले 40 हाम्रा नियोगका कार्यालयहरू छन् दूतावासहरू, ती 40 एक एकजना फोकल पर्सन तोकेका छौँ र उनीहरूले अहिले फारमहरू भर्न सुरु गरिसक्नु भएको छ. त्यो पनि लगभग आधा जसो काम सम्पन्न भइसकेको छ हाम्रो नियोगहरूको काम. भने अर्को भनेको ट्याब्लेट भनेको काठमाडौँको 6 नगरपालिका र महानगरपालिकामा करिब 2000 बढी गणकहरू ट्याब्लेट लिएर जानुभएको छ फिल्ड. त्यो ट्याब्लेटबाट तथ्याङ्क सङ्कलन गर्छौँ, जसले गर्दा भोलि काठमाडौँमा हामीले ट्याब्लेट र गरिसकेपछि भोलि डेटा इन्ट्रीमा हामीलाई समय बचत पनि हुन्छ. त्यो एउटा राम्रो फाइदा हुन्छ. हामीलाई काठमाडौँको ठुलो जनसङ्ख्याको डेटा इन्ट्री गरिरहनु परेन. त्यो एउटा राम्रो फाइदा हुन्छ. हामीले सबै नेपालभरि लागू गर्न सकेनौँ यसपटक. हाम्रा विभिन्न कन्स्ट्रेन्ट पनि छन्, लिमिटेसन भनौँ अथवा सीमाहरू छन् हाम्रा भौगोलिक अवस्था, परिस्थिति, प्रविधिको पहुँचको हिसाबले. र त्यसभन्दा बाँकी सबैमा कागजी प्रश्नहरू प्रयोग गर्यौँ. त्यो प्रश्नहरू गणकहरूले लिएर जानुहुन्छ. 4 गणकलाई हेर्नको लागि, 4 गणकको लाई हेर्नको लागि, अनुगमन गर्नको लागि, सुपरेसन गर्नको लागि एउटा सुपरिवेक्षक खटाइएको हुन्छ. भनेपछि करिब 600-700 परिवार गर्छन् त्यो
चारवटा गुणकले कस कहीँ कहीँ एक हजार पनि पर्न सक्छ. त्यति परिवारको लागि चारजना गणकहरू हुन्छन् भने एउटा सुपरभिसेकले नजिकको सुपरभिसन गर्छन्. गणकले गरेको कामको बारेमा उनीहरूले घरहरू पत्ता लाएनन् भने त्यो गर भन्नको लागि अथवा कहीँ परिवारहरू उनले जाने अनजानेमा छुट्याएको छ भने पनि त्यो परिवारमा उनीहरूले पुर्याउने काम सुपरभिसेकले गर्छन् र उनीहरूलाई केही समस्या भयो तत्काल समाधान गर्ने कामहरू त्यो उनीहरूले गर्ने भयो. अनुगमनको पाटोमा सबभन्दा नजिकको अनुगमन उनले गर्ने भयो. त्यसपछि केन्द्र तथ्याङ्क विभागका कर्मचारी र विभिन्न निकायका कर्मचारी योजनाका कर्मचारीहरूले त्योभन्दा माथिल्लो तहबाट अनुगमन हुन्छ. हाम्रो स्थानीय जना कार्यालय छ, जिल्ला जना कार्यालय छ, प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ, होइन प्रशासकीय अधिकृतहरू हुनुहुन्छ, स्थानीय तहमा वडा अध्यक्षहरू हुन्छ, उहाँहरूले पनि अनुगमन गर्नुहुन्छ हाम्रो कामको बारेमा, गणकले गरेको कामको बारेमा. त्यसले गर्दा हामीले पनि केन्द्रबाट सयजना अधिकृत स्तरका कर्मचारीहरू अहिले तत्काल खटाइसकेका छौँ. उहाँहरू अहिले अनुगमनकै क्रममा सबै जिल्लामा हुनुहुन्छ. त्यसले गर्दा हाम्रो कामको चाहिँ गुणस्तरको लागि हामीले त्यसलाई अलिक व्यवस्थित गरेका छौँ. सुपरभिजनको पनि लेयरहरू छ मातहतमा निकै लेयरहरू. अब यो पटकको तथ्याङ्क सङ्कलनका प्रसङ्गमा उठेका केही समस्याहरू पनि होलान्, जस्तो नेपाल अब तपाईँले अघि भन्नुभयो सङ्घीयताका हिसाबले पनि, यहाँको पहिचानका हिसाबले, धर्मका हिसाबले, वर्गका हिसाबले फरक फरक पर्सपेक्टिभबाट पनि कुराहरू उठिराखेको छ. के खालका समस्याहरू उत्पन्न भएका छन् यी चार दिनको अनुभवलाई हेर्दाखेरि? जस्तो धर्मका विषयमा पनि कतिले असन्तुष्टि जनाउनु भएको छ, होइन जातिका कुरामा पनि असन्तुष्टि जनाएका छन्, कतिपय ठाउँमा चाहिँ डेटा सङ्कलनमा पनि त्रुटि भयो भनेर विरोधका स्वरहरू आवाजहरू पनि उठेका छन्. के छ माहौल? माहौल अहिलेसम्म त्यस्तो बिग्रेको अवस्था र हामीले जे निर्देशित गरेका छौँ हाम्रा गणक भाइ बहिनीहरूलाई हामीले एउटा स्थापित मूल्य र मान्यतामा रहेर हामीले प्रशिक्षित गरेका छौँ. त्यो हामीले प्रशिक्षित गर्ने कुराहरू हाम्रा वेबसाइटहरूमा हाम्रा सार्वजनिक पनि छन्. ती हाम्रा ट्रेनिङका मेटेरियलहरू होस् या त हाम्रा पुस्तक पुस्तिकाहरू त्यो स्पष्टै छन्. अब यहाँले इङ्गित गरेको विषय भनेको अलिकति हामीलाई बाहिरबाट अर्थात् गणक भाइ बहिनीहरूलाई केही समस्या भएको कुरो भनेको जात जाति भाषा धर्ममा पनि जस्तो लाग्छ. केही बाहिर माध्यममा चाहिँ केही समस्याहरू पनि आएका छन् कि विज्ञप्तिहरू आउने क्रमहरू जारी देखिन्छ. यहाँहरू हामीले फेसबुक सञ्जालमा देख्छौँ कसैले यसो गर्नुपर्छ हाम्रो धर्म जात जातिको बारेमा यसै गर्नुपर्छ भनेर विज्ञप्ति निकालेको अवस्था पनि देखिन्छ. त्यो चाहिँ जनगणनाको आचार संहिताको विपरीत पनि हो र कानुन विपरीत पनि हो त्यो कुराहरू. त्यसरी कुनै पनि नागरिकलाई अर्थात् गणकलाई प्रभाव पार्ने किसिमले हामीले गर्नु हुँदैन. सही तथ्याङ्क ल्याउने हो, सही तथ्याङ्क हाम्रो परिभाषामा रहेर गर्नुपर्ने हुन्छ. हाम्रो बुझाइ फरक हुनसक्छ हाम्रा जनगणनाका परिभाषामा जानु भने. परिवार भन्नाले हामीले नाता पर्ने नपर्ने एउटै घरको छानामुनि खाना खाने मानिसहरूलाई परिवार भन्छौँ. त्यसले गर्दा हाम्रा परिभाषाहरू फरक छन्. परिवार मूली भनेको चाहिँ ज्येष्ठ नागरिक होइन, नहुन पनि सक्छन्. जसले घरको व्यवहार गर्छन्, चाँजो पाँजो गर्छन्, त्यो मानिसहरू परिवार मूली हुन सक्छन्. त्यो किसिमले गर्दा हाम्रा परिभाषा अनुसार गणकहरूले गर्नुपर्ने हुन्छ र त्यही किसिमले प्रशिक्षित गरेका छन्। त्यस्तै गरेर भाषामा धर्ममा हेर्न जाने हो भने धर्महरू उनले मानेको धर्महरू टिप्ने हो त्यो, होइन हामीले समस्याहरू चाहिँ कतिको समस्याहरू अलिअलि फाटाफुट देखिन्छ. जातीय कुरामा जस्तो एक दुईवटा उदाहरणै लिँदा पनि, जस्तो राईको माहौलमा चाहिँ राईको महलमा धेरैवटा राई हामी धेरै छौँ भन्ने खालका प्रसङ्गहरू, शेर्पाको महलमा चाहिँ त्यहाँ पनि हामी शेर्पाहरू धेरै छौँ, हाम्रो मौलिकता हराउने भयो भन्ने खालका गुनासाहरू कतिको पाउनु भएको छ, बाहिर सुनिएका कुराहरू कति सत्य हुन्? होइन, यी विषय भनेको संविधानले दिएका पहिचानका विषय हुन्. जात जातिहरू आफ्नो खोजी गर्ने संरक्षण गर्ने कुराहरू ती महत्त्वपूर्ण कुराहरू छन्, त्यो गर्नु पनि पर्छ. सबैले आफ्नो जात जाति भाषा धर्मको संरक्षण सबैले गर्ने नागरिकलाई संविधानले दिएको अधिकार पनि हो. त्यसले गर्दा अब अहिले संविधानको कार्यान्वयन गर्ने पहिलो चरण भएको कारणले पनि, पहिलो चरण भएको कारणले पनि सबैले पहिचान खोजिरहेको अवस्था पनि छ. र कोही चाहिँ अब राईकै कुरा गर्नुभयो भने राई भाषा हुँदैन, बान्तवा लगायत अरू धेरै भाषाहरू 26 भाषा छन् राईमा भन्ने कुराहरू भएको छ, उहाँहरूले भन्नुभएको छ, त्यो स्वीकार्य पनि भएको होला. भाषा आयोगले पनि त्यसलाई अध्ययन गरिरहेको छ. त्यस्तै गरेर धेरै जात जातिहरूले मेरो जात छुटेको छ विगतमा, मेरो जात जातिहरू चाहिँ फलानु हुनुपर्ने भन्ने कुराहरू पनि आएका छन्. जुन 68 त्यो कुराहरू आएनन् होइन, अब अहिले आइरहेका छन्. हामीले त्यसलाई पनि व्यवस्थापन गर्नुको लागि अन्यमा खुलाउन सक्ने व्यवस्थापन गरेका पनि छौँ. र कतिपयले जोडिदिनु पर्यो भनेर भन्नुभएको छ कसैले, होइन वैश्य समाजले भन्नुहुन्छ हामी वैश्य भनेको हाम्रो जात हो. हाम्रा 25-30 त्यसमा चाहिँ सब जातहरू छन्,
निजातहरू छन् होइन क्याटेगोरी छन् त जोडेर भनिदिनु निकालिदिनु पऱ्यो भनेर उहाँहरूले निवेदन पनि दिनुभएको छ. कसैले चाहिँ हामीलाई त्यहाँबाट छुट्याइदिनु पऱ्यो भन्नुभएको छ भने कसैले जोडिदिनु पऱ्यो पनि भन्नुभएको छ. त्यसले गर्दा यो विषय अलिक जटिल र कठिन पनि छ. त्यो कुरा हामी केन्द्र तथा विभाग जात जाति भाषा धर्मको व्याख्या गर्ने मान्छे होइन, तर हामीलाई सही तथ्याङ्क के हो त भन्ने विषयमा हामीले भन्नुपर्छ. सही तथ्याङ्क हामीले गर्दै आएको के हो त भन्ने हिसाबले र नागरिकले आम व्यक्ति उत्तरदाताले जे टिपाउँछन् हामीले त्यही लिने हो. तर कसैले पनि त्यो बिचमा दबाब दिनु हुँदैन, प्रभाव पार्नु हुँदैन. उनीहरूले मान्दै आएको धर्म पनि बताउने हो, आफ्नो जात जाति बताउने हो होइन. अनि भाषाको कुरोमा पनि केही अलिकति छ, जसले पुर्खाको भाषा मातृभाषा भनेर हामीले यसपटक राख्यौँ, दोस्रो भाषा पनि राखेका छौँ र त्यसको परिभाषा हामीले बुझ्नुपर्छ. हामीले जबरजस्ती गरिदिनु हुँदैन. परिभाषा अनुसार चाहिँ हामीले त्यो गरेनौँ भने 68 सालको जनगणना 58 जनगणना त्यसको ट्रेन्डहरू चाहिँ फरक आउने सम्भावना र वास्तवमा वक्ताको सङ्ख्याहरूमा फरक आउन सक्ने भोलि भाषा संरक्षणको लागि नै असर पर्छ होला जस्तो लाग्छ हामीलाई. त्यसले तथ्याङ्क गल्ती आयो भने त्यसले दिने योजनाहरू राम्रो हुँदैन राज्यले गर्ने. भोलि प्राप्त भएको तथ्याङ्कले चाहिँ कुनै पनि योजना बनाउन सकेन भने त्यसको कुनै अर्थ हुँदैन. यसको अर्थमा चाहिँ केन्द्रीय तथ्याङ्क विभागले अहिले आएका गुनासाहरूलाई यही पटक एडजस्ट गर्न सक्छ कि सक्दैन भन्ने प्रसङ्ग पनि होला. त्यसरी के भन्नु होइन, हामी सबैजनासँग सबै समूहसँग छलफलमा छौँ. हाम्रो तथ्याङ्क विभागको धर्म नै यही हो कि हामी छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भन्ने विषय हो. विवादमा ल्याएर अगाडि बढ्ने कुराहरू हुँदैनन् केही पनि. अहिलेको जमानामा हामी संवादबाटै हामीले सबैलाई बुझाउने कोसिस गर्नुपर्छ र बुझाउनु पनि पर्छ र हाम्रा गणकहरूले पनि त्यही किसिमले हामीले बुझाउनु पनि पर्छ, हाम्रा उत्तरदातालाई बुझाउनु पर्छ. हाम्रो परिभाषा यस्तो छ, हामीले गर्नुपर्ने खोजेको यस्तो हो भन्ने विषय बुझाउनु र आम समुदायले पनि बुझिदिनुपर्छ यो कुरा विषय. किनभने तथ्याङ्क सही आएन भने आज तत्कालमा छेडिकलाई त हामीलाई फाइदा होला, तर लामो अवधिको लागि दीर्घकालको लागि चाहिँ यसले हामीलाई फाइदा गर्दैन. नेपाल राज्यलाई विस्थापित गर्न, व्यवस्थापन गर्न, संविधानको कार्यान्वयन गर्नको लागि त्यसले सही तथ्याङ्क प्राप्त हुन्छ. सबैकै सही तथ्याङ्क आओस् भन्ने कुरामा आम समुदाय चनाखै हुनुहुन्छ. तथापि केही कुराहरू बाहिर आएको छ, त्यसलाई पनि हामी सम्झाइ बुझाइ त छलफल गरेर अगाडि बढ्छौँ त्यस्ता कुराहरूलाई. जस्तो अब तपाईँले अघि सुरुमा पनि भन्नुभयो, भाडामा भएका डेरामा बस्ने सबैको पनि फरक फरक हिसाबले यसरी तथ्याङ्क सङ्कलन गरिराखेका छौँ भनेर, त्यो हिसाबले 9 गतेसम्ममा ती सबै कुराहरू चाहिँ पुरा हुन्छन् अथवा पुरा भएनन् भने तिनीहरूलाई कसरी एडजस्ट गर्ने योजना छ? होइन, सबै आउँछन् 9 गतेसम्ममा. किनभने यति यस्तो माहौल छ कि हिजो जस्तो सुपरभाइजर जाँदाखेरि उसले 1000 घरमा जानु पर्थ्यो, उसले केही बिचमा संवाद गर्न भ्याउँदैन होला, एकदमै समय अलिक टाइटै थियो. त्यो अहिले गणकहरूलाई त्यस्तो समय प्रशस्त छ. अहिले हामीले यो मौसमको हिसाबले पनि केही परिवर्तन गरेका छौँ. एउटा गणकलाई धेरै कार्यबोझ दिएका छैनौँ, अहिले अलिक सानो कार्यबोझै छ. त्यो कारणले गर्दा 15 दिनको अवधिमा उनीहरूले भाडामा बस्ने हुन् या मानिसहरू भेटेन घरमा भने त्यो चाहिँ टिप्न दोहोऱ्याएर पनि जान्छ. अलि भाडामा बस्ने अथवा डेरामा बस्नेको तथ्याङ्क सङ्कलनमा केही कठिनाइ पनि छन्? अहिले त्यस्तो कठिनाइ अलिक कम भएको छ, हिजो थियो अलिकति. हिजो कुकुर लगाइदिने भन्ने कुरा पनि आएको थियो, माथिबाट बाल्टीबाट पैसा झारिदिने माग्न आएको हो कि भनेर पनि थियो, अर्थात् सरकारलाई किन दिने तथ्याङ्क सरकारले केही नै गरेको छैन भन्ने खालको पनि थियो हिजो. तर अब हाम्रो अबको आजको दिनमा यो 15 दिनको अवधि भनेको निकै महत्त्वपूर्ण रहेछ. जनगणनामा हामी पनि भाग लिनुपर्ने रहेछ. हाम्रो 20 मिनटले राज्य निर्माणमा योगदान पुग्ने रहेछ, विकास निर्माणमा योगदान पुग्ने रहेछ, संविधानको कार्यान्वयनमा यो महत्त्वपूर्ण अङ्ग रहेछ यो. त्यसले गर्दा हाम्रै लागि रहेछ, हाम्रै भविष्यको लागि रहेछ भन्ने कुराहरू उहाँले अलिक बुझ्नु पनि भएको छ. म यो महत्त्वका विषयमा फेरि पनि आउँछु. त्योभन्दा अगाडि चाहिँ जस्तो तथ्याङ्क सङ्कलन आफैमा एउटा महत्त्वपूर्ण काम पनि हो, सँगसँगै यसको गोपनीयताको विषय पनि होला होइन. हरेकले तपाईँलाई तथ्याङ्क दिएपछि, तथ्याङ्क विभागले लगिसकेपछि त्यो कतिको सेक्युर रहन्छ भन्ने धेरैको त्यो प्रश्न पनि छ. के भन्नु? तथ्याङ्क ऐन 2015 उत्तरदाता र हाम्रो कर्मचारी बिचको संवाद बाहिर ल्याउनु हुँदैन, त्यो ल्यायो भने दण्डनीय हुन्छ भन्छौँ हामी. त्यो किन गरिएको भन्दाखेरि तथ्याङ्क भनेको नितान्त योजना बनाउनको लागि प्रयोग गर्ने हो. राज्यको चित्र एउटा ऐना हो यो तथ्याङ्क भनेको. यसले स्पष्ट अन्य ऐनाले जसरी देखाउँछ अनुहारलाई, त्यसरी नै यसले चित्रण गर्यो भने हाम्रा योजनाहरू सफल हुन्छन् र देश निर्माण द्रुत गतिमा अगाडि बढाउन सजिलो हुन्छ, यो आधार दिन्छ भन्ने नै हो. त्यसले गर्दा सही तथ्याङ्क प्राप्त गर्नको लागि हामीले गर्नुपर्ने सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ र सब आम समुदायले पनि यो किसिमले बुझिदिनुपर्ने हुन्छ. यो जस्तो हरेकले कतिपयले क्वेसन पनि आउँछ होला, योभन्दा अगाडि पनि आउँथ्यो, जनसङ्ख्या
गणना गर्न आएको भनेर आउने, त्यस पछाडि हरेक आफ्नो सम्पत्तिदेखि लिएर हरेक कुराहरू किन दिने भन्ने प्रश्न अघि तपाईँले पनि एकचोटि उठाउनु भएको थियो। यो हिसाबले गर्दाखेरि यो सूचना बाहिर जाने हो कि भन्ने धेरैलाई चिन्ता नै छ, होइन? जस्तो त्योभन्दा पनि अझ धेरै चाहिँ विदेशमा जाने हो कि अथवा देशको सुरक्षामा, सुरक्षा प्रबन्धमा समस्या हुने हो कि भन्ने पनि आम चासो छ। उहाँहरूलाई कसरी कन्भिन्स गर्न सकिन्छ कि यो चाहिँ हामी सुरक्षित छौँ, यो हिसाबले हामी सुरक्षित सुरक्षाको प्रत्याभूति गर्न सक्छौँ भनेर? तथ्याङ्क 2015 मैले कुरा पनि गरिसकेँ। अब यो तथ्याङ्क हामीले प्राप्त गर्दै गर्दा हामीले अहिले ट्याब्लेटमा होस् या कागजमा होस् हरेक व्यक्तिको नाम लेखेका छौँ, तर केन्द्रमा ल्याइसकेपछि त्यसलाई इन्ट्री गर्दाखेरि नाम लेख्दैनौँ। अब हामी नाम नलेखी इन्ट्री गरिसकेपछि त्यसको गोपनीयता कायम भयो। अब किनभने यो कागजी प्रश्नले त हामी तथ्याङ्क इन्ट्री गरेर रिजल्ट निकालिसकेपछि सबै धुल्याउँछौँ, यसलाई एउटा पनि राख्दैनौँ। त्यो धुल्याइसकेपछि र हामीसँग कम्प्युटरमा रहेको अङ्क डेटाहरू चाहिँ मात्रै रहन्छन् कि नाम रहँदैन के कसैको पनि, नाम नरहिसकेपछि त्यो डाटामा गोपनीयता कायम भयो एउटा। अर्को यो तथ्याङ्क गोपनीयता कायम भएको तथ्याङ्क जुन हामीसँग रहन्छ र डेटा भन्छौँ यसलाई, त्यो डेटाहरू सम्भव भएसम्म पूर्ण डेटा सेट हामी कसैलाई पनि दिँदैनौँ, हाम्रै नियन्त्रणमा हुन्छ त्यो एक किसिमले, र यसलाई गोप्य राख्छौँ। र राज्यको प्रणालीमा अब मानौँ न अरूले बुझाइ त के छ, नाम सबै लिएर गयो, फोन नम्बर लिएर गयो, त्यो के हुन्छ भन्ने डर पनि छ। फोन नम्बर पनि लगेको छ, हामीले फोन नम्बर चाहिँ हाम्रो गुणस्तरीय कहीँ काम कायम हुँदैन कि, कहीँ भराइमा त्रुटि छ कि भनेर कहीँ क्रस चेक गर्नु पऱ्यो, हेर्नु पऱ्यो, त्यो गुणस्तरलाई केही परीक्षण गर्नु पऱ्यो भने हामीलाई भोलि सम्पर्क गरेर तपाईँले त्यस्तो भन्नुभएको रहेछ के छ त्यहाँ भन्नलाई सोध्नलाई पनि आवश्यक पर्छ। त्यो कारणले हामीले लियौँ। त्यो कुरो डेटा इन्ट्री गरिसकेपछि त्यो पनि हुँदैन हामीसँग, हामी त्यो इन्ट्री नै गर्दैनौँ, फोन नम्बर हामी इन्ट्री गर्दैनौँ, नाम पनि इन्ट्री गर्दैनौँ भनेपछि तथ्याङ्क पूर्ण रूपमा गोप्य हुन्छ र हामी सामूहिक रूपमा मात्रै हाम्रो नतिजाहरू प्रकाशन गर्छौँ, अङ्क मात्रै, व्यक्तिगत विवरणहरू हामी सार्वजनिक गर्दैनौँ। त्यो गऱ्यो भने त त्यसलाई चाहिँ दण्डनीय हुन्छ, त्यो पनि हाम्रा कर्मचारीहरूलाई 3 महिना जेल अर्थात् 3 वर्षसम्म 3 महिनासम्म कैद जरिमाना पनि हुन्छ सार्वजनिक गऱ्यो भने। त्यो चाहिँ एउटा प्रावधान भएको हुनाले हाम्रो एउटा धर्म पनि हो कि यो योजनासँग सम्बन्धित भएको कारणले हामीले आज सार्वजनिक गरिदिउँ भने नागरिकको विश्वास त हामीले गुमाउँछौँ। त्यो गुमायौँ भने कहिले पनि नागरिकले हामीलाई तथ्याङ्क दिँदैन नि त फेरि। त्यो कारणले गर्दा केन्द्र तथ्याङ्क विभागले लिएको तथ्याङ्कहरू गोप्य हुन्छ एकदमै, र यहाँले ढुक्क भएर आफ्नो उत्तर दिन सक्नुहुन्छ र त्यो सार्वजनिक हुँदैन। यो आधारमा कर पनि ल्याउन सरकार आउँदैन, ट्याक्स पनि लाउन आउँदैन, र कानुनी प्रयोग पनि यो हुँदैन भन्ने कुरा चाहिँ हामी विश्वास दिलाउन चाहन्छौँ। प्रारम्भिक हिसाबमा कुरा गर्ने हो भने जस्तो अहिले काठमाडौँ उपत्यकामा तपाईँहरूले ट्याब्लेट युज गर्नुभएको छ तथ्याङ्क सङ्कलनका लागि, प्रविधिको बढ्दो प्रयोगसँगै यो सान्दर्भिक पनि छ, तर प्रारम्भिक हिसाबमै चाहिँ नेपालमा अझ धेरै यो साइबर सेक्युरिटी कम भएको देशमा यो तथ्याङ्क चाहिँ लिक हुने हो कि सुरुमै भन्ने खालको चासो पनि छ। हजुर, कस्तो छ सुरक्षा हुँदैन? हामी हाम्रै नियन्त्रणमा गराउँछौँ, हाम्रो आफ्नो लोकल सर्भर प्रयोग गर्छौँ। त्यो लोकल सर्भरमा प्रयोग गरिसकेपछि त्यो ह्याक हुने डरहरू भएन, होइन? त्यो हामीले त्यसलाई ग्यारेन्टी गर्नुपर्छ, हामीले नागरिकबाट ल्याएको तथ्याङ्कहरू चाहिँ सुरक्षित राख्नुपर्छ, त्यो सेक्युरिटी हुनुपर्छ, र अन्तर्राष्ट्रिय जगतमा हाम्रा र डेटाहरू, सेन्सेसको डेटाहरू हामीले कसैलाई दिने अहिलेसम्म दिएको पनि छैनौँ। यत्र 11 जनगणना भइसक्यो, हाम्रा र डेटाहरू बाहिर जाँदैनन्, हामी आफै प्रयोग गर्छौँ र हाम्रा तथ्याङ्क प्रकाशनहरू हामीले नै गर्छौँ, र त्यसलाई स्याम्पलको रूपमा बाहिर मार्केटमा ल्याउँछौँ। स्याम्पल भनेको 10-12 टोटल डेटाको 10-12% चाहिँ बाहिर ल्याउँछौँ। त्यो कारणले गर्दा पूर्ण डेटा सेट चाहिँ हामी बाहिर पनि ल्याउँदैनौँ, त्यसले तथ्याङ्क गोपनीयता कायम रहन्छ। कतिपय कुराहरू राज्यभन्दा बाहिर पनि जान सक्छ भन्ने कुरा पनि हो, र अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार हामीले गर्नुपर्ने तथ्याङ्क दिनुपर्ने कुराहरू चाहिँ हामी आफै दिन्छौँ। जस्तो अब कतिपयलाई चासो होला यो सीमा क्षेत्र जुन विवादित क्षेत्र पनि हो, लिपुलेक, लिम्पियाधुरा लगायतका ती क्षेत्रहरूमा चाहिँ जनगणना हुने हो कि नहुने हो भनेर, र पछि पछिल्लो समय आएर तथ्याङ्क विभागले चाहिँ हामी वैकल्पिक उपायबाट गर्छौँ भनेको छ, त्यो के हो, कसरी गर्नुहुन्छ, कहिले गर्नुहुन्छ? हामी अहिले त कूटनीतिक पहलकै अवस्थामा छौँ, परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारसँग कूटनीतिक पहल अगाडि बढेको छ भन्ने हाम्रो बुझाइ छ। अब त्यो कूटनीतिक पहलबाट भएन भने, सम्भव भएन भने, त्यो विवादित भूमि भएको कारणले गर्दा हामीले गणक पठाउन सक्ने अवस्था रहेन त्यहाँ। त्यसले गर्दा अब हामीले आफ्नो क्षेत्रभित्रको तथ्याङ्क सार्वजनिक गर्ने, त्यसलाई अनुमान गरेर अर्थात् इस्टिमेट गरेर हाम्रा जनसङ्ख्याका पद्धतिहरू विधिहरू छन्, त्यो विधिअनुसार प्रयोग गरेर सर्वमान्य सिद्धान्त भनौँ न, भोलि अरूले पनि मान्नु पऱ्यो भन्ने हुन्छ नि अन्तर्राष्ट्रिय प्र्याक्टिसमा, त्यसलाई त्यो विधि प्रयोग गरेर हामी त्यसलाई चाहिँ हाम्रो त्यहाँको जनसङ्ख्या
त्यहाँको परिवार सङ्ख्या कति छन् त्यसलाई इस्टिमेट गरेर हामी सार्वजनिक गर्छौँ र नेपालको कुल जनसङ्ख्यामा त्यहाँको पनि जनसङ्ख्या जोडिन्छ। परराष्ट्र मन्त्रालय र केन्द्रीय तथ्याङ्क विभाग बिच केही सान्दर्भिक विषयमा कुराकानी भएको छ कि छैन पछिल्लो समय? भइरहेछ, यो कुराहरू भइरहेछ, यति नै भनौँ। यसलाई प्रोसेस त्यहाँभन्दा अगाडि बढिरहेको छ, यसलाई कहाँसम्म बढो कस्तो पुग्यो भन्ने विषयमा त्यसको नतिजा आएपछि कुराहरूमा रमाइलो हुन्छ होइन? हजुर, नतिजाभन्दा अगाडि कतिपय कुराहरू गुप्त राख्नु। ओके, अब खासमा तपाईँले अघिदेखि भनिराख्नु भएको थियो, सुरुमा पनि सुरुकै प्रश्नमा पनि जनगणना चाहिँ यो हिसाबले चाहिँ महत्त्वपूर्ण छ भन्दै हुन्थ्यो। खासमा टु दि पोइन्ट भन्दाखेरि अथवा एउटा ग्रास लेभलदेखि लिएर माथिल्लो निकायसम्म सबैले बुझ्ने गरी चाहिँ जनगणनामा हामी किन सहभागी हुने, के छन् फाइदा टु दि पोइन्ट भन्दाखेरि? अब हामीले जनगणना भन्ने बित्तिकै व्यक्तिले के बुझाइछ भने मान्छेको गन्य हो भन्ने, टाउको गन्य बुझाइछ समग्रमा, त्यो होइन। हाम्रो जस्तो देशमा धेरै कुराहरू हामीसँग सूचना छैनन्। अहिले स्थानीय सरकारले यो 5 वर्षमा राष्ट्रिय जनगणना 2068 सालको जनगणना पुरै गरेर योजनाहरू बनायो पुरानो डेटाबाट। यो बिचमा बिचको 5 वर्षभित्रमा तत्काल जनगणना गर्नुपर्छ भन्ने प्रस्ताव पनि आएको थियो, यो खर्चले विषय पनि हो फेरि। त्यसले गर्दा हामीले 10-10 वर्षमा गर्छौँ। यो 10 वर्षले अब 10 वर्षको योजना बन्ने हो, यसैमै हामी भर पर्नुपर्ने हुन्छ। जनगणनाको एउटा तथ्याङ्कीय महत्त्व आफ्नो हुन्छ, जनगणनाको आधारमा मात्रै अन्य गणनाहरू अन्य सर्वेक्षणहरू गर्छन् होइन, अन्य सूचकहरू निक्लिन्छ। अब आम नागरिकलाई के त अब किन जनगणना गर्नुपर्छ भनेपछि हामीले हरेक व्यक्तिको विषयहरू लिन्छौँ है, लिएका छौँ। अब व्यक्तिको विवरणमा सामाजिक कुरा पनि छन्, आर्थिक कुरा पनि जोडिएका छन्। यहाँ त हामीले प्रकृतिदेखि र संस्कृतिसम्मको जन तथ्याङ्क सङ्कलन गरेका छौँ होइन। त्यसले गर्दा यो जनगणनामा धेरै कुराहरू आउँछ। अब एउटा सामाजिक कुरा गर्ने भने मानिसको जात जाति भाषा धर्म शिक्षाका कुराहरू स्वास्थ्यका कुराहरू यहाँ जोडिन्छन्, महिलाका प्रजननका कुराहरू यहाँ जोडिन्छन्, अपाङ्गता भएका व्यक्तिको कुराहरू छन्, योनि तथा लैङ्गिक अल्पसङ्ख्यकका विषयहरू छन् यसमा। त्यसले गर्दा यो चाहिँ हरेक व्यक्तिसँग जोडेको र उसको पहिचानसँग जोडेको विषयहरू भएको कारणले निकै महत्त्वपूर्ण हुने नै भयो। अब महिलाको प्रजननको अधिकार संविधानले सुरक्षित गरेका छ, महिलाको प्रजनन सम्बन्धी अधिकार सुरक्षित गरेका छ। मान्छेको लाइफ एक्सपेन्डिचर कति छ त, जन्म दर कति छ, मृत्यु दर कति छ, यी सबै कुराहरू जनगणना तथ्याङ्कबाट हामीले प्राप्त गऱ्यौँ भने हामीले योजना बनाउन पाउँछौँ कि स्वास्थ्य हस्पिटलहरू कति कुन कुन ठाउँमा चाहिने रहेछ, स्वास्थ्य सेवाहरू कसरी पुर्याउनु पर्ने रहेछ, कुन रोगका मानिसको मृत्यु बढिरहेछ भन्ने कुराहरू राज्यले थाहा पाउनु पऱ्यो र त्यही अनुसार योजना बनाउन सजिलो हुने भयो। त्यस्तै गरेर आर्थिक कुराहरू छन्, रोजगारी बेरोजगारीका कुराहरू छन्। यहाँनिर कुन क्षेत्रमा रोजगारी बढी छ, किनभने 10 वर्षमा धेरै परिवर्तन भइसक्यो, कुन क्षेत्रमा रोजगार छैन र कति मानिसहरूले चाहिँ काम खोजिरहेका छन् त, म काम गर्न चाहन्छु भनिरहेका छन् त कति मान्छेले, र काम नगर्नुको कारण के छ त, कामै नगरी बस्ने मानिसहरू पनि छन् धेरै, तिनीहरू के कारणले काम गरेनन् त भन्ने कुराको समेत हामी र उसको क्षेत्रको पनि उसको पेसाको विषयमा उसले काम गरेको क्षेत्रको विषयमा पनि लिन्छौँ। र संरचनाको कुराले गर्यो भने हाम्रो घरको संरचना कस्तो, हिजो भूकम्पमा हामीले कति बिजोग भयो, हामीलाई डेटा भएन, तत्काल सर्वे गर्नु पऱ्यो, त्यसले काम गरेन, पछि फेरि हामीले अर्को सर्वे गऱ्यौँ, ठुलो स्केलको सर्वे गऱ्यौँ, त्यो सर्वेको आधारमा हामीले केन्द्रीय तथा विभागले हामी लिडिङ गऱ्यौँ पछिल्लो सर्वे, त्यो सर्वे गरेपछि त्यो आधारमा भूकम्प पीडितहरू राहतको कार्यक्रम सुरु भयो। यसलाई चाहिँ सारांशमा भन्दा चाहिँ हामीले भावी योजनाहरू राष्ट्रबाट निर्माण गर्नका लागि चाहिँ यो महत्त्वपूर्ण छ। राज्य निर्माणमा त निकै महत्त्वपूर्ण भयो। अब नारीको हिसाबले मैले अन्तिममा जोड्न खोजेको, नारीलाई एकदमै प्रत्यक्ष लाभ के त भन्दाखेरि तत्काल त केही लाभ छैन, तत्काल त 20 मिनट दिनुहोस् भन्ने हो हामीले जम्मा। तपाईँको 20 मिनट राज्य निर्माणको ठुलो आधार हुन्छ, तपाईँ नागरिक भएको दायित्व तपाईँको पुरा हुन्छ। आज तपाईँले 20 मिनट दिनु भएन भने भोलि राज्यलाई गाली गर्ने अधिकार तपाईँहरूसँग रहँदैन भन्छु पछि मैले मेरो आफ्नो व्यक्तिगत कुरा, किनभने राज्यले आज हामी 20 मिनट दिन कन्जुस गर्छौँ भने भोलि राज्यले यो गरेन ऊ गरेन भनेर गाली गर्ने अधिकार त हामीसँग रहँदैन नि। राज्य त 20 मिनटमा आएछ जम्मा, अहिलेको बेलामा झगडा गर्ने होइन, गाली गर्ने होइन, कुनै मतभेद छ भने छोड्ने त्यो मतभेद र राज्यलाई 20 मिनट दिने, खुसी भएर दिने, र हाम्रा गणक भाइ बहिनीहरू जुन हाम्रो गाउँघरका आउनुभएको छ उनीहरूले जुन समाज चिन्दै हुनुहुन्छ, हाम्रो समाजका मान्छे कस्ता रहेछन् भन्ने चिन्दै हुनुहुन्छ, हामीले जे सिकायौँ उहाँहरूले त्यही सिक्ने हो। भविष्यका कर्णधार युवाहरू युवा युवतीहरू आउनुभएको छ, उनीहरूलाई हामीले गलत मेसेज नदिउँ, राम्रो सन्देश दिउँ, हामीले संस्कार दिउँ हाम्रो
भने उहाँहरूले पनि राम्रो संस्कार सिक्नुहुनेछ र हाम्रो समाज राम्रो रहेछ भन्ने उहाँले एउटा शिक्षा पनि लेसन लर्न गर्नुहुन्छ र त्यसले हामीले सामाजिक सुरक्षाको कुरा गर्दा हाम्रा वृद्ध बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति यी सबै व्यक्तिहरूले आवासको सुविधाहरू महिलाको हक अधिकारहरू दलितको हक अधिकारहरू जति कारणमा म संविधानमा राखिएका विषयहरू छन् ती सबैको आधार स्तम्भ नै ऐना भनेकै राष्ट्रिय जनगणना हो त्यसले गर्दा प्रत्यक्ष त लाभ त हामीले लिने हो फेरि हामीले दिएको 20 मिनट त फेरि हामीसँगै फर्किन्छ यो राज्यले यसकै आधारमा हामीलाई सेवा सुविधा दिने रहेछ पुल बनाउनु पऱ्यो बिजुली लानु पऱ्यो खानेपानी लानु पऱ्यो भने जनसङ्ख्याको घनत्व हेरेर लगिन्छ त्यहाँ कस्तो कस्तो परिवार कस्तो कस्तो समुदायका व्यक्तिहरू त्यहाँ बस्छ त्यो हेरिन्छ हरेक निर्माणहरू गर्दा वित्तीय हस्तान्तरण गर्दा र विकास गर्दाखेरि जनसङ्ख्यालाई नै हेरेर विकास गर्ने हो त्यो विकासको यो आधार हो यो हामीसँग जोडिएको छ त्यसैले गर्दा प्रत्यक्ष लाभ छ भन्ने हिसाबले हामीले गर्नुपर्छ अब यति भनिसकेपछि पक्कै पनि जसले हेर्नुहुन्छ अथवा नहेरे पनि यो आम संसारको हिसाबले कम्युनिकेसनको हिसाबले पनि पुग्छ होला भन्ने हाम्रो बुझाइ हुन्छ हामी अन्तिम अन्तिमतिर छौँ मसँग यो दुईवटा फारम पनि छ यो तपाईँहरूले सार्वजनिक गर्नुभएको र गणकहरूले लिएर हिँड्नुभएको यसको बारेमा म थोरै 1-2 मिनट मात्रै लिनेछु यसको समयमा र अन्तिममा चाहिँ हामी 9 गतेसम्म तथ्याङ्क सङ्कलन गर्छौँ यसको विवरण डेटा कहिलेसम्म सार्वजनिक गर्छौँ यसको मेकानिजम कसरी तयार गर्नुभएको छ हामीले नेपालको नयाँ तथ्याङ्क कहिलेदेखि पढ्न पाउँछौँ हेर्न पाउँछौँ अध्ययन गर्न पाउँछौँ हामीले यसपटक चाहिँ 6 महिनाभित्र तथ्याङ्क विभागमा आइसकेपछि मङ्सिरसम्म प्राप्त हुन्छ सबै फारमहरू केन्द्रमा आइपुग्छ गरेपछि 6 महिनाभित्रमा हाम्रो तथ्याङ्क प्रविष्टि गरिसक्छौँ भनेर हामीले योजना बनाएको छौँ त्यो 6 महिना गरिसकेपछि करिब 6 महिनामा सबै रिपोर्टहरू लगभग प्राप्त हुन्छ भनेपछि 79 पहिलो चौमासी भित्रमा हाम्रा तथ्याङ्क प्रतिवेदनहरू लगभग सबै प्राप्त हुन्छन् र 79 भित्रमा अर्थात् 80 को 80 सम्म लाग्न सक्छ बाँकी अन्य विषयगत प्रतिवेदनहरू निकाल्न मूल प्रतिवेदन त सबै निक्लिन्छ तर विश्लेषणात्मक प्रतिवेदन भनेका छौँ यसपटक अलिक फरक ढङ्गले हामीले रोजगारी बेरोजगारीको एउटा प्रतिवेदन युवा युवतीको एउटा प्रतिवेदन ज्येष्ठ नारीको अलग्गै प्रतिवेदन बालबालिकाको अलग्गै प्रतिवेदन जात जाति भाषा धर्मको अलग्गै प्रतिवेदन यसरी प्रतिवेदनहरू जनसाङ्ख्यिक प्रतिवेदन अलग्गै यसरी प्रतिवेदनहरू निकाल्ने चरणमा विश्लेषण हुन्छ विज्ञहरूबाट हो त्यो चुत काम चाहिँ अलिक समय लाग्छ त्यसलाई चाहिँ त्यसको लागि मानव संसाधनको कुरा हुन्छ अगाडि जुन गणनाका लागि त एक खालको तयार गरिसकिया छ मेन पावर त्यसको लागि पनि तयारी छ अब लगभग अब हामीलाई त्यहाँ डेटा इन्ट्री गर्नको लागि 300 जति बिहान बेलुका बिहानदेखि हामी 2 सिफ्टमा डेटा इन्ट्री सुरु गर्छौँ त्यसको लागि अब हामी तयारी लगभग तयारीमै छौँ भनौँ हामीले डेटा सेन्टर हामीले तयारी गरिसकेका छौँ त्यसलाई कम्प्युटरहरू फिटिङ गरेर त्यसलाई सर्भरमा जोड्न मात्रै बाँकी छ अब त्यो काम पनि अब केही दिनभित्रमा हामी सम्पन्न गर्छौँ त्यसले गर्दा हाम्रो तयारीहरू लगभग टेन्डर निकालिरहनु पर्दैन भन्ने छ हाम्रो यसपटक टेन्डर निकाल्यो भने त फेरि 6 महिना लाग्छ टेन्डर सेन्टर स्वीकृति गर्दा तर हामी सिधै एकैचोटि डेटा इन्ट्रीमेन्ट हामी विभागले आफै गर्छौँ कर्मचारी लिएर त्यसले गर्दा त्यो समस्या हामीलाई विगतको जस्तो समस्या हुँदैन आज यसपटक हामी पूर्ण रूपमा केन्द्र तथा विभागको नियन्त्रण र निर्देशनमा डेटा इन्ट्री हुन्छ यो सम्पूर्ण तयारी त्यसले त्यो किसिमले गरेका छौँ यो पनि धेरै फरक सँगै संरचना भन्दै गर्दा धेरै प्र्याक्टिसहरू चेन्ज भएका छन् यसपटक हामीले 100 वर्षको इतिहासमा गर्दै आएका कुराहरू पनि हामीले परिवर्तन गऱ्यौँ त्यो गर्नुपर्छ चाहिँ गुणस्तरीय तथ्याङ्क प्राप्त होस् र सङ्घीय संरचना चाहिँ स्थापित गर्नको लागि यो जनगणना निकै महत्त्वपूर्ण होस् ऐतिहासिक होस् भन्ने पनि हाम्रो चाहना हो अब यो अलिकति व्यावहारिक पक्ष पनि सायद दर्शकवृन्दले यो देख्नुहुन्छ होला मेरो हातमा यो राष्ट्रिय जनगणना 2078 को यो क्वेसन फ्रेम हो यो होइन सबै गणकहरूले यही नै लिएर आउनुहुन्छ घर घरमा र यसमा धेरैहरू महलहरू छन् क्वेसनका महलहरू छन् र तपाईँले र निर्देशकज्यूले अघि भनिसक्नु पनि भएको छ यहाँनेरि कि यो भर्दाखेरि हामीलाई भावी योजना बनाउन र तपाईँहरूले दिएको 20 मिनटले चाहिँ त्यो फेरि रिटर्न भएर आउँछ त्यसको प्रफिट आउँछ भनिसक्नु पनि भएको छ खासमा यहाँनेरि तपाईँले भनिसकेपछि प्रश्न उठाउने त छैनन् जस्तो यहाँनेरि हामीले टोयलेटको कुराहरू राखिएको छ सरसफाइका कुराहरू राखिएको छ त्यस पछाडि सम्पत्तिका कुराहरू राखिएको छ यसमा अलि बढी आपत्ति हुने हो कि गणना दिँदा तथ्याङ्क दिँदा र किन यो तथ्याङ्क आवश्यक छ यस्ता साना साना कुराहरू किन आवश्यक छ भनेर उहाँहरूले प्रश्न बुझ्नु नभएको हो कि यो पारिवारिक विवरण भनेर केही प्रश्नहरू छन् त्यसमा करिब करिब 19 वटा जस्तो प्रश्न छन् पारिवारिक विवरण र परिवारको विवरण लिने भनेर जस्तै परिवारको विवरण भन्नाले चाहिँ त्यो घरको छानो कस्तो छ भुइँ केले बनेको छ भित्ता केले बनेको छ तपाईँहरूको घरमा सेवा सुविधाहरू के छन् इन्टरनेट टेलिफोन गाडी अब वासिङ मेसिन होइन पङ्खा साइकल के छन् त यी सामान्य कुराहरू देखिने कुरा पनि हुन्
हामीले भन्न सजिलै सक्छौँ. त्यो सम्पत्ति भन्दा नगद सम्पत्ति होइन, सुन चाँदीको विषयमा सोधेको छैनौँ होइन. अनि टोयलेटको विषय, कस्तो खालको प्रकारको टोयलेट प्रयोग गर्नुहुन्छ, त्यो टोयलेटको कुरा, खानेपानीको सुविधा छ कि छैन, कस्तो खानेपानी खानुहुन्छ, धाराको खानुहुन्छ कि किनेर खानुहुन्छ कि अरू खालको होइन, हरेक तथ्याङ्क चाहिँ केही न केही नीति र योजनासँग जोडिएका छन्, फेरि हाम्रै लागि हो, हाम्रै विकासको लागि हो. त्यसले गर्दा यी तथ्याङ्कहरू फेरि कस्तो छ भने हामीले हेर्दा चार पेजको देख्छौँ हामीले प्रश्न, तर सबै प्रश्न सबै व्यक्तिले दिनु पर्दैन. परिवारको एउटा सदस्यले पारिवारिक विवरण दिएपछि हरेक व्यक्तिलाई सोधिँदैन पारिवारिक विवरण. अनि व्यक्तिगत विवरण कस्तो हुन्छ भने हामीले जन्म दर्ताको बारे सोधेछौँ, पाँच वर्षभन्दा मुनिका बालबालिकाको जन्म दर्ता सोध्यौँ भने पाँच वर्षभन्दा मानिसको माथिल्लो जवाफ दिनु पर्दैन, एउटा प्रश्न त अरूलाई घटो. त्यस्तै गरेर हामीले रोजगारी र बेरोजगारीको कुरा गर्दाखेरि सातवटा प्रश्न छन् रोजगार र बेरोजगारको कुरा गर्दा, त्यो दस वर्षभन्दा मुनिकालाई सोध्नु पर्दैन, त्यो पनि घट्यो होइन. प्रजनन सम्बन्धी प्रश्न छ, प्रजनन सम्बन्धी प्रश्न भनेको पन्ध्र दिन उन्चास वर्षको महिलालाई सोध्छौँ, त्यो प्रश्न पुरुषलाई सोध्नु परेन, अर्थात् पन्ध्र दिन उन्चासभन्दा बाहिरका महिलालाई पनि सोध्नु परेन होइन. हस्, यो स्टुडियोसम्म आएर यहाँको निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो. हस्, धन्यवाद. यो रातो पार्टीले साह्रै महत्त्वपूर्ण समयमा राष्ट्रिय जनताको सन्देश दिने हिसाबले आम नागरिक समुदायलाई सचेत गराउनको लागि, जानकारी गराउनको लागि यो कार्यक्रम राखिदिनु, यो राज्यको लागि ठुलो योगदान हुनेछ, यहाँहरूको अमूल्य हुनेछ. र मैले अघि भने जस्तै यहाँहरूको 20 मिनट, आम नागरिकको 20 मिनट जस्तै यहाँहरूको समय पनि राज्य निर्माणको लागि योगदान पुगेको मैले अनुभव गरेको छु, र आम सर्वसाधारणले पनि वास्तवमा अनुभव गर्नुभएको छ भन्ने मैले बुझेको छु. यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्, नमस्कार. Yes.